सबैजना म चाहिँ खुशबु जायसवाल अनि म चाहिँ फेरि पनि आइसके एउटा अझ नयाँ इलेक्ट्रिक बाइसाइकल लिएर जसमा चाहिँ आज म ट्रायल दिनलाई चाहिँ आएको तर झुकेर चाहिँ बिर्सेछु कि यो इलेक्ट्रिक बाइसाइकलमा चाहिँ न त लाइसेन्स चाहिन्छ न त ब्लू बुक चाहिन्छ नो रेजिस्ट्रेसन नो लाइसेन्स हैन अनि त्यसले गर्दा चाहिँ तपाईँ यस्तो गर्मीको मौसममा अफकोर्स तराईमा धेरै नै एकदम गर्मी भइरहेछ अहिले तर यस्तो गर्मीको मौसममा पनि तपाईँ विदाउट हेलमेट मजाले फिलिलिली घुम्न सक्नुहुन्छ सो अब पहिलाको भिडियोहरूमा चाहिँ हामीले ग्रिन सिटीको बाइसाइकल लिएर आएको थियो तपाईँहरूले धेरै माया दिनुभयो र धेरै इन्क्वायरिजहरू पनि आयो एकदम खुसी लाग्यो र त्यही आशा र त्यही विश्वासमाथि उत्रिन हामीले आज फेरि यो स्लोङको इलेक्ट्रिक बाइसाइकल लिएर आएको छौँ अब ओर्लिम यसमा स्ट्यान्ड लाउनलाई पनि प्रायः जसो केटीहरूलाई अब स्कुटरको स्ट्यान्ड लाउनलाई सबभन्दा ठुलो समस्या हुन्छ हैन अब यसको स्ट्यान्ड लाउनलाई पनि तपाईलाई एकदम सजिलो छ जस्ट यो समात्नुस् त्यसपछि सजिलै जस्ट वन ह्यान्ड हैन कति सजिलो छ स्ट्यान्ड लाउन अब यसको बारेमा चाहिँ ब्रिफली एक्सप्लेन चाहिँ गरौँ है अब जसरी लुक्स वाइज तपाईँ हेर्नुहोस् यो साइकल हैन एकदम इन्हान्स भएर आएको छ लुक्स वाइज पनि तपाईले अहिले यसको जुन लगेज बास्केट हेर्नुहुन्छ लगेज बास्केट पनि तपाईको प्लास्टिक मटेरियल नभएर चाहिँ तपाईको यो स्ट्रङली अब फलाम मटेरियल नै भनौँ हैन स्टिल बडी टाइप को छ यो चाहिँ त्यसले गर्दा चाहिँ यो भारी सामान पनि मजाले बोक्न सकिन्छ र कतै ठोकियो भने पनि टुट्ने चान्सेस हुँदैन त्यसले गर्दा चाहिँ यो एउटा प्लस पोइन्ट भयो र हाम्रो पुरानो इलेक्ट्रिक बाइसाइकलहरुमा चाहिँ नभएको चाहिँ अब पछाडी चाहिँ इन्डिकेटर लाइट चाहिँ हुन्थ्यो हैन अब ब्याक इन्डिकेटर लाइटले पछाडीको पछाडीको जुन भेहिकल्सहरुलाई मात्र इन्डिकेट गर्न सक्ने तर अगाडि हामी कता गइराछौं अगाडि एक्सिडेन्ट हुने चान्सेस बढी हुन्थ्यो तर यहाँ तपाईले हेर्न सक्नुहुन्छ कस्तो मजाले चिटिक्क परेको एउटा रिङ इन्डिकेटर लाइट छ र सँगसँगै तपाईले एलईडी लाइट पनि अगाडि हेर्न सक्नुहुन्छ र यो यसको तपाईको डिजिटल मिटर नै छ तपाईको ब्याट्रीको पर्सेन्टेज भन्दा पनि कति लाइन चाहिँ ब्याट्री छ भनेर चाहिँ मजाले इन्डिकेट गर्छ र यसको ब्याट्रीको कुरा गर्दाखेरि यसमा पनि लिथियम आयन ब्याट्री छ 10 एएच को 48 भोल्ट को लिथियम आयन ब्याट्री पाउन सक्नुहुन्छ जुन लिथियम आयन ब्याट्रीको चाहिँ ग्रेड चाहिँ एकदम राम्रो छ र यसको प्लस पोइन्ट चाहिँ तपाईको लिथियम आयन ब्याट्री हुन साथै तपाईको ब्याट्रीको लाइफ चाहिँ एकदम बढी हुन्छ त्यो चाहिँ एउटा प्लस पोइन्ट तपाईले पाउनुहुन्छ र यो लिथियम आयन ब्याट्रीको लाइफ पनि 4+ इयर्स चाहिँ मजाले कुदाउन सक्नुहुन्छ तपाईले 4 वर्षसम्म चाहिँ जेस ढुक्क भएर कुदाउन सक्नुहुन्छ सँगसँगै तपाईले अब यता यसको मोटर हेर्नुस् मोटर पनि कस्तो मान्छेले थाहा नपाउने गरी राखेको हुन्छ है यो ठ्याक्क चक्कानिर नै तपाईको यतापट्टि मोटर भएको हुन्छ यो पनि वाटरप्रुफ हुन्छ त्यसले गर्दा पानीमा अब कुदाउन नमिल्ने पानी परिदा बेलामा चाहिँ अब साइकलै बाहिर निकाल्न नमिल्ने इलेक्ट्रिक हो बिग्रेला सर्ट होला भन्ने एउटा जिज्ञासा भइरा हुन्छ तर त्यस्तो केही पनि हुँदैन अफ कोर्स पानीमा पनि घाममा पनि जेमा पनि चलाउन मिल्नको लागि यो साइकल डेभलप गरेको छ र नेपालमा तपाईको सामु आएको छ है अनि मोटर पनि तपाईको वाट वाइज चाहिँ नर्मली तपाईले 250 वाट को मोटरहरु भेट्नुहुन्छ भने यो स्लोङको साइकलमा चाहिँ इलेक्ट्रिक बाइसाइकलमा चाहिँ तपाईले 350 वाट को मोटर भेटाउनुहुन्छ र तपाईले यसको पछाडी चाहिँ तपाईको इन्डिकेटर लाइट सँगसँगै यो तपाईको ब्रेक थिच्दाखेरि पनि बल्ने लाइट पनि छ अनि त्यसपछि अब तपाईले अरु हाम्रो प्रिभियस भिडियोमा चाहिँ जुन हामीले ग्रिन सिटीको इलेक्ट्रिक बाइसाइकल ल्याएको थियो त्यो तपाईहरुले एकदम सारै नै मन पराउनु भयो र नेपाल भरिमा धेरै नै अर्डर प्लेस गर्नुभयो र हामी सँगसँगै डेलिभर पनि गर्यो तर त्यसमा चाहिँ अब फ्रन्टमा मात्र तपाईको सकर थियो हैन त्यसले गर्दा चाहिँ तपाईको पछाडी बस्नेहरुले चाहिँ अलि बढी झट्का पाउने भन्ने चाहिँ कम्प्लेन थियो अलिकति इन्हान्स मोडल चाहिँ ल्याउनुस् भनेर चाहिँ तपाईहरुको इच्छा थियो र यहाँ पनि तपाईले हेर्न सक्नुहुन्छ स्प्रिङ मा छ त्यसले गर्दा चाहिँ तपाईको पछाडी बस्नेले पनि जोस बडी जर्किनहरुबाट चाहिँ अलि छुटकारा चाहिँ पाउन सक्नुहुन्छ तपाईले
त्यसैगरी चाहिँ तपाईको सिट पनि यदि हेर्नुहुन्छ भने यो हाइट अनुसारले चाहिँ एडजस्टेबल छ, तलमाथि गर्न मिल्छ आनन्दले। र तपाईको यहाँ इन्डिकेटर स्विच पनि हेर्न सक्नुहुन्छ र सँगसँगै इन्डिकेटर स्विच बाल्दाखेरि चाहिँ तपाईले इन्डिकेसन भोइस पनि पाउनुहुन्छ, तपाईको सिग्नल पनि पाउनुहुन्छ कि इन्डिकेटर लाइट बलिरहेछ र हर्न पनि तपाई हेर्न सक्नुहुन्छ, तिखो नै छ। र यसको तपाईको यसमा पनि स्पिडको लागि चाहिँ गियर सिस्टम छ, तपाईको 1 2 3 भन्ने छ हैन। तपाई कतिको नोमिनल स्पिडमा अब अरु जसरी स्कुटरहरुमा इलेक्ट्रिक स्कुटरहरुमा चाहिँ गियर सिस्टम वाइज चाहिँ स्पिड हुन्छ नि, त्यसरी नै यसमा पनि तपाईले पाउन सक्नुहुन्छ। र यसको चाहिँ इन्डिकेटर तपाईको हेडलाइटको पनि हेर्न सक्नुहुन्छ। फर्स्ट चोटी एकचोटी अब नर्मली चाहिँ एकचोटी चाहिँ तपाईले चाबी स्टार्ट गर्दाखेरि चाहिँ तपाईको लाइट चाहिँ तपाईको अन चाहिँ हुँदैन, जस्ट तपाईको साइकल चलाउन मिल्छ। तर तपाईलाई यो हेडलाइट अन गर्नु छ भने डबल फेरि एकचोटी तपाईले गर्नुपर्छ। अब चाहिँ यहाँ ब्याट्री चाहिँ कहाँ राखिन्छ एकचोटी त्यो चाहिँ हेरिहालौँ है। यो चाहिँ बटन थिचेर तपाईले मजाले यसलाई खोल्न सक्नुहुन्छ र यो ब्याट्री चाहिँ रिमुभेबल ब्याट्री हुन्छ। तपाईले मजाले निकालेर अहिले चाहिँ यो लक छ, यहाँ चाबी छ तपाईको, आई मिन की लक चाहिँ सिस्टम छ, ताकि तपाईको ब्याट्रीहरु चाहिँ चोरी चाहिँ नहोस् भनेर यसरी चाहिँ तपाई ब्याट्री निकालेर पनि तपाईले आफ्नो ठाउँमा जहाँ तपाई अफिसको लागि होस् अथवा घरको लागि होस् हैन, इभन घरमै लगेर रुममै लगेर पनि तपाईले ब्याट्री चार्ज गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ खुट्टा राख्ने साइकल चलाइरा बेला चाहिँ तपाईले खुट्टाको लागि फुट रेस्टको लागि चाहिँ यो युज गर्न सक्नुहुन्छ, द राइडरले चाहिँ जसले चलाइरा हुन्छ। र सँगसँगै जो यहाँ तपाईले कसैलाई यदि लिफ्ट दिइराख्नु भएको छ अथवा कसैलाई चाहिँ बसाएर तपाई साइकल कुदाइराख्नु भएको छ भने चाहिँ यहाँ तपाईले 150 केजी सम्मको चाहिँ वजन क्षमता भएको चाहिँ यो साइकल हो। त्यसले गर्दा 150 केजी सम्म चाहिँ जे होस् मजाले लोड चाहिँ तपाईले लोड गरेर चाहिँ मजाले कुद्न सक्नुहुन्छ। र पछाडी कोही यदि बसिराख्नु भएको छ भने उहाँको पनि खुट्टा राख्ने ठाउँ चाहिँ फुट रेस्ट एरिया चाहिँ यो भयो। र यता चाहिँ तपाईको यहाँ कन्ट्रोलर, यो ओभरअल वायरिङको कन्ट्रोल गर्ने पार्ट चाहिँ यहाँ कन्ट्रोलर राखिन्छ। तर अब इन अ सेन्स जसरी तपाईको एउटा सिंगल ब्याट्रीले चाहिँ तपाईको यो 45 देखि लगभग अलमोस्ट 50 सम्म अब कतिको वेटमा चलाइराख्नु भएको छ हैन, त्यो अकर्डिङली चल्न सक्छ। तर अब तपाईलाई अझ ब्याट्री यसमा एक पिस ब्याट्री थपेर म अझ किलोमिटर चाहिँ इन्हान्स गरौँ, अझ किलोमिटर चाहिँ चलाउन पाओस् भन्ने चाहनुहुन्छ भने चाहिँ एउटा ब्याट्री यहाँ राख्ने र यो कन्ट्रोलरलाई चाहिँ यो सिट मुनि चाहिँ एडजस्ट गर्न मिल्छ र यहाँ एउटा एक्स्ट्रा ब्याट्री तपाईले प्लेस गर्न सक्नुहुन्छ र यसको डबल किलोमिटर मजाले चलाउन सक्नुहुन्छ। र पछाडी बस्ने चालकको पछाडी बस्ने जो हुनुहुन्छ उहाँहरू चाहिँ अब सानो बच्चा नै होस् अथवा बुढापाका नै होस् हैन, बुढो मान्छेहरू हुनुहुन्छ हैन, ओल्ड एज पिपल, अनि उहाँहरूलाई पनि जे होस् पछाडी नलडोस् भनेर चाहिँ यो तपाईको यसले चाहिँ बचाइरहेको हुन्छ। र तपाईको दुईटै साइड चाहिँ तपाईको यसमा चाहिँ ड्रम ब्रेक चाहिँ तपाईले पाउनुहुन्छ। र सँगसँगै चाहिँ तपाईको व्हील साइज चाहिँ हेर्नुहुन्छ भने तपाईको व्हीलको साइज चाहिँ 20 इन्च चाहिँ छ र यो चाहिँ ट्युबलेस चाहिँ हैन है, ट्युबवाला तपाईको टायर हो। अब यदि यो ब्याट्री चाहिँ तपाईको अब मानव ब्याट्री नै सकियो हैन, अब हिड्दै तपाईको ब्याट्री डेड भइसक्यो भने चाहिँ तपाईले यो नर्मल साइकल जस्तै आनन्दले प्याडल गरेर पनि जान सक्नुहुन्छ। र यो नर्मल साइकलमा जतिको तपाईको बल लाग्छ त्यो भन्दा चाहिँ एकदम सजिलो हुन्छ साइक्लिङ गर्नको लागि। त्यसैले ढुक्क भएर यो इलेक्ट्रिक बाइसाइकलहरुमा जानुहोस् र गो ग्रीन र सेभ आवर इन्भाइरोमेन्ट भन्छ नि, त्यो कुरा चाहिँ गर्नु पर्यो हामी नेपालीहरु चाहिँ। यसलाई चार्ज गर्नको लागि चाहिँ तपाईको 3 to 4 आवर्स लाग्छ। र अब तपाईले अब यसको चाहिँ वारेन्टीहरु चाहिँ कुन अनुसारले छ, जसरी मैले ब्याट्रीको लाइफ भनिहाले तपाईको 4 वर्ष मजाले चल्छ हैन। र सँगसँगै तपाईको अब यसमा 4 वर्ष त चल्छ, तर 4 वर्ष वारेन्टी दिने त कुरा हुँदैन हैन। अब वारेन्टी चाहिँ कति वर्षको हुन्छ अथवा महिनाको हुन्छ भन्ने धेरै इच्छुक हुन्छ, धेरै इन्क्वायरिजहरु पनि आउँछ हैन। यसमा चाहिँ ब्याट्रीमा चाहिँ तपाईको 1 वर्षको वारेन्टी पाउनुहुन्छ र सँगसँगै यसको मोटर र कन्ट्रोलरमा पनि 1 वर्षको
वारेन्टी पाउनुहुन्छ। इन अ सेन्स ब्याट्री, मोटर, कन्ट्रोलर तिनटैमा चाहिँ 1 वर्षको तपाईँले वारेन्टी पाउनु। र यसको प्राइस भन्दाखेरि चाहिँ अहिले हामीले लाहानमा चाहिँ तपाईँको यसको प्राइस चाहिँ 80,000 मा चाहिँ हामी सेल गरिरहेछौँ र कमिङ डेजमा चाहिँ तपाईँको प्राइस घट्न पनि सक्छ अथवा बढ्न पनि सक्छ। तर आज तपाईँको 2079 जेठ 8 गतेको प्राइस चाहिँ 80,000 हो। अब तपाईहरु यो साइकल किन्नको लागि इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईहरुले हामीलाई श्याम एन्टरप्राइजेसमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो लोकेसन चाहिँ तपाईको लाहानको ट्राफिक चोकको ठ्याक्क अपोजिट हो र तपाईले यहाँ आएर हामीलाई सम्पर्क चाहिँ गर्न सक्नुहुन्छ। हाम्रो सोरुम चाहिँ स्योर एकचोटी चाहिँ भिजिट गर्नुहोस्। हामीसँग विभिन्न ब्रान्डका इलेक्ट्रिक बाइसाइकल, इलेक्ट्रिक स्कुटी, इलेक्ट्रिक ट्राइसाइकल, लोडरहरू सबै हामीसँग पाउन सक्नुहुन्छ। त्यसैले एकचोटी चाहिँ तपाई हाम्रो सोरुम भिजिट चाहिँ गर्नुहोस् भन्ने अनुरोध गर्छु।